हेलो एभ्रिवान फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई हाम्रो रियाक्ट जेएसको ट्युटोरियलमा। सो आज चाहिँ हामी रियाक्ट जेएसको डे 5मा छौँ र आजको दिनमा चाहिँ हामी फर्दर अगाडि बढ्छौँ रियाक्टको बारेमा। लास्ट टाइम हामीले रियाक्टमा के गरेका थियौँ भन्दाखेरि हामीले डे 4मा चाहिँ रियाक्टमा जेएसएक्स भनेको के हो र हामीले एउटा सिम्पल लगइन पेज जस्तो एउटा स्ट्याटिक पेज जस्तो पनि बनाएका थियौँ। अनि त्यसबाट हजुरहरूलाई के आइडिया भयो होला कसरी चाहिँ काम हुन्छ भनेर। सो आजको दिनमा चाहिँ हामी रियाक्टको फोल्डर्सहरू चाहिँ चेक गर्नेछौँ। एकैछिन मेरो कल आयो है। ओके सरी फर द्याट। ओके आजको दिनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि आजको दिनमा चाहिँ हामी रियाक्टको चाहिँ फोल्डर स्ट्रक्चरलाई बुझ्छौँ। सो पहिला सुरु चाहिँ म भिजुअल स्टुडियो कोडलाई रन गर्छु। सो लास्ट टाइम मैले के भनेको थिएँ भन्दाखेरि हजुरहरूले यो जति पनि यता रियाक्टको फोल्डर देख्नुहुन्छ होइन, यो कुराहरूलाई चाहिँ मैले इग्नोर गरिदिनु होला भनेको थिएँ होइन। यो जुन जुन कुराहरू छ मेरो यो कुराहरूलाई चाहिँ मैले इग्नोर गरिदिनु होला, यो कुराहरू हामी पछि हेर्छौँ भनेको थियौँ। सो आजको दिनमा चाहिँ हामी यसलाई एक्सप्लोर गर्छौँ, कुन फोल्डरको के काम गर्छ त्यो कुराहरू हामी लाइन बाई लाइन चाहिँ आज हामी चेक गर्छौँ है त। अब हामीले रियाक्ट त गर्छौँ तर कुन फोल्डरभित्र के हुन्छ कुन फाइलले के काम गर्छ भनेर थाहा नै नभएको अन्त कसरी बुझ्छौँ त हामीले होइन। सो बेसिकबाट जाँदाखेरि चाहिँ हामीले फाइल र फोल्डर स्ट्रक्चर पनि बुझ्नुपर्ने हुन्छ। सो यहाँनिर हजुरले देख्न सक्नुहुन्छ प्याकेज लग डट जेसन दुइटा छ। ठिक छ। यहाँनिर पहिला सुरु चाहिँ हामी प्याकेज डट जेसनबाट सुरु गर्छौँ। प्याकेज डट जेसन भनेको त के हो भनेको प्याकेज डट जेसन भनेको चाहिँ अब यो खासमा मलाई फोन आइरहेको छ हौ, कसको फोन आइरहेको यहाँ, एकैछिन है मेरो फोन आइरहेको छ फेरि। ओके सरी फर द्याट। ओके प्याकेज डट जेसनमा चाहिँ हाम्रो जति पनि यो हाम्रो यो फोल्डर स्ट्रक्चर हुन्छ हरेक कुराहरूको चाहिँ यहाँनिर डिटेल बसिरहेको हुन्छ इन्क्लुडिङ भर्जन होइन। अब कसैले सोध्यो कि तेरो रियाक्टको भर्जन के हो, तैँले कुन रियाक्टको भर्जन चलाइरहेको छस् भनेर हामीले यहीँबाट हेर्न मिल्छ। मेरो रियाक्टको भर्जन चाहिँ 18.20 हो। अब यदि हजुरहरूको लेटेस्ट भर्जन छ भने यहाँनिर 20 पनि देखाउन सक्छ, अब कुन लेटेस्ट भर्जन छ त्यही देखाउन सक्छ है त। सो प्याकेज डट जेसनमा चाहिँ एकदम डिप हुन्छ यो चाहिँ होइन। यो कुरा यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ हामीले प्रयोग गर्ने सबै कुराहरू चाहिँ यहाँनिर चाहिँ यसले डिटेल यसले चाहिँ स्टोर गर्ने काम गर्छ भनौँ होइन। अहिलेको लागि त्यो प्याकेज डट जेसनमा नजाउँ, प्याकेज लग डट जेसन छ। अब हेर्न सक्नुहुन्छ प्याकेज डट जेसन पनि छ, प्याकेज लग डट जेसन पनि छ। फरक के छ त अब हेर्दाखेरि त एउटा लग भनेर लेखेको छ नि त। अब यसमा चाहिँ के छ भन्दाखेरि फरक चाहिँ कस्तो छ भन्दाखेरि प्याकेज डट जेसन यसले चाहिँ के हुन्छ प्याकेज लग डट जेसन होइन, यसले चाहिँ प्याकेज डट जेसनको पनि डिटेल होल्ड गर्छ के भनेको जति पनि प्याकेजको हिस्ट्री राख्छ, हिस्ट्री हुन्छ, जति पनि अरू प्याकेजहरू हुन्छ सबैलाई त्यो यसले कन्ट्रोल गर्ने काम गर्छ। भर्जन कन्ट्रोल पनि भन्न सक्छौँ हामी चाहिँ होइन। अनि जस्तै यहाँनिर देख्न सक्नुहुन्छ हजुरले भर्जन देख्न सक्नुहुन्छ होइन। अब यहाँ रिजल्ट भनेको मैले कहाँबाट ल्याएको यो मेरो यो चाहिँ होइन। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ मेरो जस्तै यो के अरे एडअपको सिएसएस टुल भन्ने छ, यसको भर्जन र रिजल्ट भनेर यहाँ चाहिँ मैले कहाँबाट ल्याएको यहाँ हेर्न सक्नुहुन्छ। इन्टिग्रिटी भनेको यहाँनिर चाहिँ मेरो चाहिँ एउटा ह्यास कोड आउँछ होइन। यो थुप्रै हुन्छ यहाँनिर जति पनि मेरो प्याकेजहरू हुन्छ सबै चाहिँ यहाँनिर बसेको हुन्छ है। अब यो गिट इग्नोर भनेको चाहिँ यो जस्तो हजुरहरूले यदि गिटअप चलाउनुहुन्छ भने थाहा होला, यो जस्तो हामीले गिटमा पछि पुस गर्दाखेरि चाहिँ यो कुराहरूमा ध्यान दिन्छौँ। यसमा म पछि आउँछु है त। अब एसआरसी भित्र जान्छौँ हामी होइन। एसआरसी भन्ने फोल्डरभित्र चाहिँ के हो त खासमा के हुन्छ भन्दाखेरि हामीले जति पनि काम गर्छौँ हामीले जति पनि कोड लेख्छौँ सबै कुराहरू चाहिँ हामीले एसआरसी भित्र नै गर्छौँ है। अब यसलाई हामी क्र्याक गर्छौँ एउटा एउटा फोल्डर फाइल चेक गर्दै एप डट सिएसएस। अब यो भनेको थाहा होला हजुरहरूलाई सिएसएस भनेको के हो भनेर। सो सिएसएस भनेको एउटा स्टाइल गर्ने फाइल हो। सो एप डट सिएसएस पनि त्यही हो, नर्मली एचटिएमएल सिएसएस बुझ्नेहरूले यो कुरा बुझ्नुहुन्छ होला होइन। एप डट सिएसएस भनेको चाहिँ स्टाइल गर्ने भइहाल्यो होइन। अब एप डट जेएस भनेको चाहिँ हाम्रो एकदम मुख्य चाहिँ हाम्रो एप डट जेएस हो। एउटा जाभा स्क्रिप्ट डट जेएस भने चाहिँ जाभा स्क्रिप्टको फाइल बुझिहाल्छौँ। सो जति पनि हामीले कोड लेख्छौँ त्यो चाहिँ हामीले एप डट जेएसमा चाहिँ कोड लेख्छौँ है। भन्नुको अर्थ मैले हिजो पनि लास्ट टाइम मैले कोड लेखेर चाहिँ बुझाएको थिएँ जेएसएक्समा हामीले होइन। सो एप डट जेएसमै हामीले चाहिँ कोड लेख्छौँ है। अब एप डट टेस्ट डट जेएस छ है। अब यो एप डट टेस्ट डट जेएसमा चाहिँ हामीले युनिट टेस्ट केसहरू चाहिँ लेख्छौँ। जति पनि हामीले ठुलो ठुलो प्रोजेक्ट गर्दाखेरि के भन्छ क्युएलाई लोड नहोस् अथवा बगहरू चाहिँ हामीले टेस्ट केसहरूबाट चेक गर्छौँ। त्यसमा चाहिँ हामीले यो चाहिँ यहाँ चाहिँ हामीले टेस्ट केसहरू चाहिँ यहाँनिर लेख्छौँ है हामीले। जस्तै अब अहिले बेसिक कुरामा त हामीले यो टेस्ट केस लेख्नु पर्दैन। अब ठुलो ठुलो प्रोग्रेसिभ प्रोजेक्टहरूमा चाहिँ हामीले टेस्ट केस गर्छौँ अथवा युनिट टेस्ट केस गर्छौँ, त्यो चाहिँ हामीले यहाँ लेख्छौँ है। अहिले चाहिँ हामीले बेसिक प्रोजेक्ट केही नै पर्दैन हामीलाई है। अब अर्को भनेको इन्डेक्स डट सिएसएस छ, यो पनि हाम्रो स्टाइल गर्ने भइहाल्यो, यसमा पनि केही बुझ्नु परेन होला सायद। इन्डेक्स डट जेएस पनि एउटा मुख्य एउटा फाइल हो, हाम्रो मेन फाइल हो है। अब यो पनि के हो त जाभा स्क्रिप्ट हो डट जेएस भन्ने बित्तिकै। अब यो चाहिँ के हजुरहरूले के बुझ्नुहोस् भन्दाखेरि इन्डेक्स डट जेएस भनेको चाहिँ हाम्रो रियाक्टको चाहिँ इन्ट्री पोइन्ट हो कि भन्नुको अर्थ हाम्रो रियाक्ट जहाँबाट सुरु हुन्छ नि त्यो भनेको चाहिँ इन्डेक्स डट जेएस हो कि। इन्डेक्स डट जेएस नै हाम्रो कुनै पनि रियाक्टको चाहिँ इन्ट्री पोइन्ट हो है।
अब योभन्दा मुनि के छ लोगो डट एसपिजी छ। अब यो एसपिजी भनेको त हजुरलाई थाहा होला, एसपिजी भनेको सिम्पली के हो त एउटा इमेज हो, जस्तो कि पिएनजी छ एउटा एसपिजी पनि इमेज हो, एउटा लोगो हो है। अब रिपोर्ट वेब भाइटल्स डट जेएस भन्ने छ है। अब यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ खासमा हाम्रो पर्फर्मेन्सहरूको चाहिँ रिपोर्ट दिने काम गर्छ। अब यो चाहिँ अहिलेलाई त्यस्तो खासै युजमा आउँदैन हामीले गर्दा चाहिँ। अब अरूहरूले ठुलो ठुलो प्रोजेक्टमा चाहिँ त्यो रिपोर्टहरू यताउता गर्ने काम गर्छ यसले चाहिँ। यो बेसिकली बुझ्नुपर्दा यसले चाहिँ कुनै पनि पर्फर्मेन्सको चाहिँ रिपोर्ट दिने काम गर्छ है। अब यदि हजुरहरूले हेर्नुहुन्छ भने चाहिँ यो जुन रिपोर्ट वेब भाइटल्स डट जेएस छ यो चाहिँ हाम्रो इन्डेक्स डट जेएसमा हालेको हुन्छ क्या। इन्डेक्स डट जेएसको लास्टमा हेर्न सक्नुहुन्छ रिपोर्ट वेब भाइटल्स भनेर लेखेको छ है। अब यदि माथि कमेन्टमा पढ्न सक्नुहुन्छ इफ यु वान्ट टु स्टार्ट मेजरिङ पर्फर्मेन्स इन यर एप पास अ फङ्सन भनेको छ। सो यो चाहिँ अब हजुरको यो चाहिँ के गर्छ भन्दाखेरि अब यसले चाहिँ त्यही मैले भनिहालेँ पर्फर्मेन्स दिने काम गर्छ। सो यसलाई हामीले हटाइदिँदा पनि खासै त्यस्तो असर चाहिँ पर्दैन। सो नर्मली मान्छेहरूले यसलाई कमेन्ट अथवा हटाएरै गरिरहेको हुन्छन् होइन। अब अर्को भनेको सेटअप टेस्ट डट जेएस भन्ने फाइल छ। अब सरी अब यो सेटअप टेस्ट डट जेएसमा पनि हामीले जति पनि टेस्ट केसहरू हुन्छ नि सबै टेस्ट केस जुन सेटअप टेस्ट केसहरू हुन्छ त्यो सबै सेटअप हुने चाहिँ यहीँबाट हुन्छ कि यतैबाट चाहिँ सुरु हुन्छ भन्छु म चाहिँ। अब यो टेस्ट केसको बारेमा चाहिँ हामीले एउटा छुट्टै भिडियो निकाल्छौँ। सो त्यतिखेर हामी बुझ्छौँ होइन। अहिले चाहिँ यति बुझ्नुहोस् कि यो एप डट टेस्ट डट जेएसमा पनि हामीले टेस्ट केस लेख्छौँ र यो सेटअप टेस्ट डट जेएसमा चाहिँ हाम्रो जति पनि सेटअप टेस्ट केसहरू हुन्छ त्यो चाहिँ यताबाट सुरु हुन्छ है। यो कुराहरू बुझ्नुभयो है। अब एसआरसी भन्दा माथि के छ पब्लिक भन्ने छ है। पब्लिक भित्र चाहिँ कस्तो फाइल हुन्छ भन्दाखेरि पब्लिक भित्र चाहिँ काइन्ड अफ एचटिएमएल को फाइल हुन्छ जुन चाहिँ हाम्रो रियाक्टसँग त्यति मतलब पनि हुँदैन है। त्यस्तो खालको फाइलहरू चाहिँ हामीले पब्लिक भित्र भेट्न सक्छौँ। सो सुरुमा चाहिँ हाम्रो फेभिकन डट आइसिओ भन्ने एउटा फेभिकन छ होइन। यो चाहिँ कहाँनिर युज हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो कुनै पनि एपको माथिपट्टि टपमा हामीले देख्न सक्छौँ। फर इक्जाम्पल मैले यदि टर्मिनलबाट यसलाई रन गर्दै होइन सिडी माई रियाक्ट एप एनपिएम स्टार्ट सो मैले चाहिँ एनपिएम स्टार्ट गरेर मैले मेरो डेभलपमेन्ट सर्भरलाई रन गर्छु। डेभलपमेन्ट सर्भर रन भइसकेपछि यसले चाहिँ मेरो यतापट्टि चाहिँ मेरो यता रियाक्टको एप खोलिदिन्छ है। सो हामीले लास्ट टाइम लगइन बनाएको त यही हो नि त होइन। अब यहाँ माथि टुबमा चाहिँ हजुरले टाइटलको छेउमा यो जुन लोगो देख्नु भइरहेको छ नि यो सानो हो यसलाई चाहिँ फेभियन भन्छ है। हो यो नै हो कि त्यो फेभियन इमेज छ नि जुन यो छ नि यो चाहिँ त्यही भयो है हजुरहरूलाई थाहा होला। तलपट्टि इन्डेक्स डट एचटिएमएल छ। हो अब यहाँनिर जाउँ हामी इन्डेक्स डट एचटिएमएलमा हेर्दाखेरि त यो सिम्पल एचटिएमएल हो होइन। तर यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर चाहिँ एउटा डिभ आइडी रुट भनेर राखेको छ नि हो। सबै काम चाहिँ यहीँभित्र हुन्छ कि जति पनि हामीले रियाक्टमा लेखेको कोड जति पनि बाहिर डिस्प्ले हुन्छ सबै चाहिँ यही डिभभित्र डिस्प्ले हुन्छ है। अब यो डिभ आइडी रुट कहाँनिर ट्रिगर भइरहेछ भन्दाखेरि यो चाहिँ हाम्रो एसआरसीको इन्डेक्स डट जेएसमा हेर्न सक्नुहुन्छ डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी रुट भन्ने छ है। जहाँ चाहिँ रुट भन्ने आइडी छ त्यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो हाम्रो एप भन्ने कम्पोनेन्टलाई चाहिँ रेन्डर गराइदिनु पर्यो भनेको छ। अनि यो एप भन्ने कम्पोनेन्ट चाहिँ कहाँनिर छ त हाम्रो एप डट जेएसमा यहाँनिर छ है फङ्सन एप। यो कुरा चाहिँ मैले कहाँनिर डे वानमा भनिसकेको कुरा हो यो चाहिँ। सो हजुरहरूले डे वानदेखि हेर्नुभएको छैन भने एकचोटि डे वानबाट चेक गर्नु होला। ओके मैले यहाँ सबै कुराहरू चाहिँ अलरेडी डिस्क्राइब गरिसकेको थिएँ। इन्डेक्स डट एचटिएमएलमा डिभ आइडी रुट हुन्छ एउटा डिभ हुन्छ जसको आइडी चाहिँ रुट हुन्छ र यो रुटलाई ट्रिगर गर्ने इन्डेक्स डट जेएस जुन हाम्रो मैले अघि भनिहालेँ हाम्रो रियाक्टको इन्ट्री पोइन्ट यो इन्ट्री पोइन्टमा के भनेको छ जहाँनिर मेरो आइडी रुट छ त्यहाँनिर चाहिँ मैले के गर्नु पर्यो एउटा एप कम्पोनेन्टलाई रेन्डर गर्नु पर्यो र यो एप चाहिँ कहाँ छ मेरो यहाँनिर एप डट जेएसमा छ। सो भन्नुको अर्थ मेरो यो इन्डेक्स डट एचटिएमएलको जति पनि यो इन्डेक्स डट एचटिएमएलमा जुन यो डिभ आइडी रुट देखाइरहेको छ मेरो सबै रियाक्टको कोड चाहिँ यहाँनिर चाहिँ यही भित्रमा काम भइरहेको हुन्छ है। सो यो दुइटा लोगो अब इमेज भइहाल्यो यो त हजुरहरूलाई थाहा नै छ। अब म्यानिफेस्ट डट जेसन है। अब यो भनेको चाहिँ के हो म्यानिफेस्ट डट जेसन भनेको चाहिँ एउटा मेटा फाइल्स हो है जसभित्र चाहिँ हामीले थिम अब सानो सानो आइकन्सहरूदेखि लिएर कलर्सहरू होइन सबै कुराहरू चाहिँ यसले राखिरहेको हुन्छ है। अब यो चाहिँ त्यही अघि मैले भनिहालेँ प्रोग्रेसिभ प्रोजेक्टहरूमा युज हुन्छ हाम्रो नर्मल बेसिक प्रोजेक्टहरूमा यो युज हुँदैन। सो यसलाई हटाइदिँदा पनि खासै असर चाहिँ यसले गर्दैन है। अब अर्को माथि भनेको चाहिँ हाम्रो यो नोड मोडुल्स भन्ने छ है। अब नोड मोडुल्सभित्र चाहिँ धेरै कुराहरू हुन्छ है। अब यिनीहरू चाहिँ के हो त है अब नोड मोडुल्स भनेको जति पनि हामीलाई प्याकेजहरू चाहिन्छ हामीले रियाक्टको कोड लेख्नको लागि अथवा भनौँ रियाक्ट चलाउनको लागि होइन जुन जुन प्याकेज हामीलाई चाहिन्छ त्यो सबै प्याकेजहरू चाहिँ यो नोड मोडुल्सभित्र राखिरहेको हुन्छ। यदि हजुरहरूले नोड मोडुल्सभित्र हेर्नुभयो भने हामीले यहाँ रियाक्ट पनि भेट्न सक्छौँ है एबिसिडीबाट एबिसिडी अहिले हामी कहाँ जान्छौँ रियाक्ट भन्नेमा जान्छौँ होइन एपिक्युआर ओके यहाँनिर
माथि हेर्नु है, यहाँनिर हेर्न सक्नुहुन्छ हजुरको चाहिँ यहाँनिर रियाक्ट जेएस भन्ने है छ है, रियाक्ट आइएस छ, रियाक्ट छ, रियाक्ट डोम भन्ने छ, त्यसपछि रियाक्ट रिफ्रेस छ, जति पनि यहाँ सबै कुराहरू प्याकेजहरू हुन्छ, यो सबै चाहिँ यो नोड मोड्सभित्र हुन्छ। जस्तै यहाँनिर यो एडअप भन्ने छ, एलक भन्ने छ होइन, जति पनि प्याकेज भयो यो सबै कुराहरू चाहिँ यहीँ हुन्छ। अब कुन कुन प्याकेज हुन्छ भनेर कसरी थाहा हुन्छ भन्दाखेरि जति पनि यो नोड मोड्स भित्रको प्याकेजहरू भयो सबै चाहिँ हाम्रो यो प्याकेज डट जेसन भित्र यहाँनिर चाहिँ यसले सबै कुराहरू स्टोर गरेर हुन्छ इन्क्लुडिङ भर्जन होइन डिपेन्डेन्सी सबै कुराहरू जस्तो कि अघि मैले के हेरेको थिएँ भन्दाखेरि अघि मैले हेरेको थिएँ त के अरे एउटा यो जस्तै यसलाई हेर्नु एएलएलओसी एलक भन्ने थिएन यो यहीँनिर हुन्छ कि प्याकेज लग डट जेसन हुन्छ सरी प्याकेज लग जस्तै यहाँनिर हुन्छ एएलएल यो यसको यहाँनिर छ भर्जनदेखि लिएर इन्टिग्रिटी होइन अब मैले यहाँ ब्याबेल भन्ने देखेको थिएँ ब्याबेल भन्ने नि यहीँ छ होइन यसै गरी सबै कुराहरूको चाहिँ यहाँनिर के हुन्छ सबै कुराहरू चाहिँ यहाँनिर स्टोर हुन्छ है सो अब यसमा चाहिँ हामी किन काम गर्दैनौँ त नोड मोडुसभित्र चाहिँ हामीले किन कोड लेख्दैनौँ त किन काम गर्दैनौँ भन्दा चाहिँ हामीले जतिचोटि पनि एनपिएमलाई स्टार्ट गर्छौँ त्यसपछि चाहिँ यसले फेरि यसलाई रिभिल गरिदिन्छ होइन त्यही भएर चाहिँ हामीले यसभित्र कोड लेख्दैनौँ हामीले पब्लिकभित्र पनि कोड लेख्दैनौँ हामीले चाहिँ एसआरसीभित्र चाहिँ काम गर्छौँ है त सो मैले फाइल र फोल्डर स्ट्रक्चरलाई ब्रेक गरिदिएको छु सो आई होप हजुरहरूले बुझ्नुभयो होला आज म अलिकति फास्ट कुराहरू लगिरहेको छु अलिकति फास्ट इन्ड गर्न खोजिरहेको छु बिकज मेरो अर्को प्रोजेक्ट पनि छ होइन र अर्को एकजनालाई खै त्यो जाभाको के इरर छ त्यो जाभाको इरर पनि हेरिदिनु पर्ने छ सो आजको चाहिँ मैले अलिकति छोटो बनाउन खोजेँ जस्ट मैले चाहिँ हजुरहरूलाई फाइल्स र फोल्डर स्ट्रक्चरलाई ब्रेक गरिदिएको छु सो द्याट हजुरहरूलाई बुझ्न सजिलो हुन्छ भनेर सो भोलिको दिनबाट हामी फर्दर अगाडि बढ्ने नै छौँ क्यारे सो आजको लागि चाहिँ यति नै किप सपोर्टिङ किप वाचिङ है त